फेसियल चलाउने ब्युटिसियनहरूलाई अर्को पनि एउटा कुरा मैले भन्न बाँकी छ, म अलिकति त्यसको ब्याक लागेको बेलामा भन्दैछु है, मैले फेरि डबल क्लिन्स गर्दैछु, सेम क्लिन्जरलाई फेरि एकपटक लिएर क्लिन्जिङ गर्ने है। यस्तो खालको तिनवटा किट आउँछ होइन, तिनटैको एउटै प्रोसेसले गर्ने है, मलाई पनि हामी बस्छौँ। यो सिधै हाम्रो क्लिन्जिङ। अब हाम्रो पालो आयो लेयर वानको होइन, लेयर वान भनेको के हो त, यो जेन्टल एक्सफोलिएटर मिन्स स्क्रब हो यो। अब यो स्क्रबलाई हामीले के गर्ने, 10 ग्राम यसमा क्वान्टिटी छ तल लेखेको छ, त्यो 10 ग्राम मध्ये 3-4 ग्राम है, 3-4 ग्राम यसमा चाहिँ स्ट्रबेरी अनि केन सुगर हुन्छ, 3-4 ग्रामलाई हातमा लिने, अरू बाँकी हेर्नुहोस् धेरै चाहिँ बाँकी रहोस्, थोरैलाई हामीले निकाल्ने, निकालेर के गर्ने यसलाई, किनकि अलिक जमेको जस्तो खालको हुन्छ, जेली जेली टाइपको, यसलाई थोरै हातमा फैलाउने आफ्नो फिङ्गर्समा होइन, फैलाएर के गर्ने क्लाइन्टले अप्लाई गर्ने यसरी स्क्रब लेयर वान हजुर है। अब यसलाई माइल्ड मसाज गर्ने 2-3 मिनट्स। क्लिन्जिङ 3-5 मिनट, स्क्रब 2-3 मिनट, कम टाइम।
भएला पनि हामी कुस्थ्यौँ स्क्रबिङ. अब स्क्रब गरेपछि स्किन सफा भयो, क्लिन्जिङ एन्ड स्क्रबको प्रोसेस सिद्धियो. अब हामीलाई किनकि फेरि यही स्क्रब लाउनु छ, हामीले टोनर लाउनु पर्दैन स्किनमा है. अब फेरि यही स्क्रब जुन बाँकी छ नि त्यसलाई चाहिँ हामीले प्याक जस्तै गरेर लाउनु पर्यो. यहाँसम्म बुझ्नु भएको छ है? यही स्क्रबलाई हामीले पहिला थोरै निकालेर स्क्रबिङ गर्यौँ, अब चाहिँ बाँकी भएकोलाई चाहिँ हामीले प्याक जस्तै गरेर लाउँदैछौँ.